यो हाम्रो यो चाहिँ छान्नु भयो हाम्रो घरपति साउनीले। यो रेडी भयो ल वाह ल वाह कस्तो राम्रो आएको भाइ ल दाइ बिस्तारै मैले छानेको दाइले किनेर ल्याउनु भयो। हजुर ठिक छ। हाम्रो यहाँ घरपति बहिनीहरू बुट्टा छान्दै हुनुहुन्छ रोलरको है साथीहरू। कुन बुट्टा छान्न पनि गाह्रो हुन्छ है साथीभाइहरू। हो त्यो नयाँ हो, त्यो नयाँ हो, यो नयाँ हो। हो यसरी चाहिँ घरपतिहरूलाई छान्न लाएर हामीले बुट्टा हानिन्छ है। यो टोपी पनि खाल्नु पर्छ। यो लिभिङ रुममा हो यसरी ल। हो यो वालमा चाहिँ हामीले बुट्टा बनाउने हो साथीहरू। मैले यो मेरो पछाडि यो सेतो वालमा है डिजाइन गर्न गइरहेको छु। वाल डिजाइन यो हाम्रो चाहिँ लिभिङ रुम हो। यसमा चाहिँ मैले वाल डिजाइन रोलरको चाहिँ डिजाइन गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला प्लिज है। मन पर्यो भने मेरो भिडियो लाइक गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मैले यस्तै कलरसँग बन्ने वाल डिजाइनहरू मैले तपाईँहरूको निम्ति नयाँ अझ एकदम राम्रो भिडियोहरू लिएर आउनेछु है त। सो सुरु गर्नेछु। सुरु गर्नुभन्दा अगाडि यहाँ देखाउनु त यो एकदमै यो मसँग भएको रोलरहरू यो हो है। हाम्रो घरपति साउनेले चाहिँ यो रोलर छान्नु भएको छ। म तपाईँहरूलाई देखाउनेछु त्यो पनि है। एउटा क्लिप मैले लिएर आएको छु है ल। त्यसको लागि चाहिँ सिल्क इल्युजन यो म सधैँ देखाइरहेको छु है। अनि यो म खोल्न गइरहेको छु। यो एकदमै स्पेसियल यो वाल डिजाइनको लागि मात्रै युज हुन्छ। नन मेटालिका होइन, सिल्क इल्युजन। यो थाहा छँदैछ होइन। लाउने मान्छेलाई यदि नयाँ मान्छे हुनुहुन्छ भने यसरी नै लाउन सक्नुहुन्छ। यस्तै कलरहरू है। ग्रीन कलरमा खोल्ने कसरी हामीले चाहिँ पाताको कता गयो तपाईँको हात दुख्ला नि। यसरी खोल्दा नि हुन्छ। हाम्रो यो यस्तो छ है। ग्रीन कलर डार्क ग्रीन होइन त यो हो ल ठिक छ। आहा ल यो हाम्रो चाहिँ घरपति साउनीहरूको चोइसमा चाहिँ हामीले लाउनु पर्ने हुन्छ है। दिदीलाई मन परेन जस्तो छ यो ल। यो पानी चाहिँ यसरी मात्रा मिलाएर धेरै पनि हाल्नु हुँदैन, थोरै पनि हाल्नु हुँदैन। ठिक्क आधी गिलास 1 लिटरमा यति यसरी हालेर मजाले यसरी घोल्ने। ट्याक्क मजाले यसरी बाक्लो रहेछ है। बाक्लो हुन्छ यसले। जति बाक्लो लगाए पनि यहाँ पातलै देखिन्छ किनभने हाम्रो सेतो बेस लगाएछ नि त चिल्लो बुट्टा निकाल्नलाई है। ल ठिक छ। अब रेडी भइसक्यो है साथीहरू। यसलाई टक्क बुट्टा बनाइन्छ यसरी नै। हेर्दै जाउँ कस्तो हुन्छ। मलाई पनि थाहा छैन, पहिलोचोटि हामीले त्यो नयाँ रोलर हो। हेर्दाखेरि त एकदमै क्विक होइन, राम्रो छ। सुरु गर्नेछु। ब्रसले नर्मल कलर जस्तै लाइन मिलाउनु पर्यो यसरी। वाह कस्तो राम्रो आएको भाइ ल दाइ बिस्तारै। मैले छानेको दाइले किनेर ल्याउनु भयो। यसरी बिस्तारै तान्ने हो, सास नफेर्दै। गाह्रो छ। कस्तो राम्रो देखेको हेर्नु त यहाँ भिडियोमा। ल ल पाउँछ ल।
खतरा छ है साथीहरू नयाँ रोलर त्यो बिग्रेको पनि बनाएको देखाम है ल पहिला बेला त जान्नु हामी ल छोगो जस्तो भयो स्टार्ट मान्छेले यस्तो यस्तो गरेर सिद्धो ल भयो ल चिप्लेको बेला चाहिँ सेतो धेरै आउने रहेछ कि पच ठिक छ बाँध्दै हो र नचेन बाँध्दै ल नपानी फेरि भयो मासी चाहिँ मलाई ल अब यसरी पुस्नुपर्छ साथीहरूले तालोले त्यो तालो फाल्ने हो नि ल ठिक छ ल ल ठिक छ चाय कान्छी नमात्रै नि ल सबै पर्दैन है आधी मात्रै ल जान नजान्दा नजान्दा लाग्यो ल पायो राखेको छ